चीन र भुटान बीच सीमा विवाद समाधानका लागि वार्ता हुँदा भारतमा चासो बढेको छ। छिमेकी भएर पनि औपचारिक रूपमा कूटनीतिक च्यानल नभएको चीनले भुटानसँग सीमा विवाद समाधानको प्रयास स्वरूप 2 साता अगाडि मात्र कुमनिङमा द्विपक्षीय वार्ता गरेको थियो। चीन भुटान बीच विवादित सीमा सम्बन्धी समस्या समाधानका लागि गठित विज्ञ समूह EGM को बैठकमा दुवै पक्षले स्पष्ट सौहार्दपूर्ण र रचनात्मक वातावरणमा वार्तालाई तीव्रता दिने विषयमा छलफल भएको थियो। त्यस्तै बैठकले 25औं चरणको वार्ताका लागि यथाशीघ्र मिति तय गर्ने समझदारी गरेको थियो। यो वार्तासँगै हिमाली भूपरिवेष्टित राष्ट्र भुटान 2 ठूला छिमेकी चीन र भारतको प्रतिस्पर्धाको केन्द्र बन्न पुगेको छ। चीन र भुटान बीच 477 किलोमिटर सीमा जोडिएको छ, जसमध्ये 2 वटा क्षेत्र चीन, भारत र भुटान बीचको त्रिपक्षीय सीमा क्षेत्र हो। भुटान र चीन बीच औपचारिक रूपमा कूटनीतिक सम्बन्ध छैन। 2 देशबीच सीमा विवाद रहँदै आएको छ। 2 देशले 1980 देखि लगातार सीमा विवाद सम्बन्धी समस्या समाधानका लागि छलफल गरिरहेका छन्। 2 देशबीच भुटान चीन सीमा क्षेत्रमा शान्ति कायम राख्नका लागि समझदारी भएको थियो। यो समझदारीमा चीनले भुटानको स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई स्वीकार गरेको छ। सन् 1959 मा चीनका प्रधानमन्त्री चाउ इन लाईले भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पत्राचार गरी भुटानसँग प्रत्यक्ष सीमा वार्ता गर्ने प्रस्ताव राखेका थिए। सन् 1980 मा मात्र भुटान र चीन बीच सीमा वार्ता भएको थियो। त्यसअघि यस सम्बन्धी वार्ता भारतसँग हुँदै आएको थियो। सन् 2021 मा 2 देशबीच सीमा विवाद समाधानका लागि 3 स्टेप रोड म्याप सम्बन्धी MOU मा हस्ताक्षर भएको थियो। 2 साता अगाडि भएको वार्तामा सो समझदारी कार्यान्वयन गर्न दुवै पक्ष समेत सहमत भएका छन्। यसले भारतको चासो थप बढाएको छ। सो वार्ताको 1 सातापछि नै भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भुटानको राजधानी थिम्पू पुगेर त्यहाँका राजा जिम्गे केशर नामग्यालसँग बाङचुक र प्रधानमन्त्री लोटाया छिरिङसँग भेट गरी यस विषयमा छलफल गरेका छन्। यो भ्रमण भारतबाट थिम्पूमा भएको पछिल्लो 9 महिनाको तेस्रो उच्च स्तरीय भ्रमण थियो। गत वर्ष अप्रिलमा भारतीय विदेश मन्त्री S जयशंकर र जुलाईमा भारतीय सेनाका प्रमुख जनरल मनोज पाण्डेले भ्रमण गरेका थिए। क्वात्राको थिम्पू भ्रमणले चीन र भुटानको सीमा विवाद समाधानको नजिक पुग्ने सम्भावनालाई लिएर भारतको बढ्दो चिन्तालाई सङ्केत गर्छ। भुटान चीन र भारत दुवैका लागि रणनीतिक महत्त्वको राख्ने छिमेकी हो। उत्तर पश्चिममा चीनको संवेदनशील क्षेत्र तिब्बत जोडिएको छ। अर्कोतिर भारतको पूर्व उत्तर क्षेत्र भुटानसँग सीमा जोडिएको छ, जसलाई चीनले आफ्नो दाबी गर्दै आएको छ। भारतको रणनीतिक घेरामा भुटान रहँदै आएको छ। उसले भुटानलाई भारत र चीनलाई छुट्याउने बफर स्टेटको रूपमा लिँदै आएको छ। भुटान सधैँ भारतसँग निकट सम्बन्ध राख्ने देश हो, यतिसम्म कि उसले चीनसँग औपचारिक कूटनीतिक सम्बन्ध स्थापनाका लागि पनि अस्वीकार गरेको थियो। तर पछिल्लो समय चीन र भुटान बीच बढ्दो संवाद, 2021 मा कुमनिङमै भएको सहमति र गत साताको वार्तालाई भारतले भुटानको प्वाँख फलाएको रूपमा बुझेको देखिन्छ। डोकलाम क्षेत्रमा चीन र भारतका सेनाहरू बीच हिंस्रक झडप भएको 4 वर्षपछि 2021 मा भएको सहमतिले भारत झस्किएको थियो। डोकलाम क्षेत्रमा चीन र भुटान दुवैको दाबी रहँदै आएको छ। त्यहाँ भुटानको समर्थनमा भारतीय सेना समेत भिड्न पुगेका थिए। 2 देशबीच संवाद अगाडि बढ्दा भारतीय विदेश सचिव पुग्नुलाई संयोग मान्न भने सकिँदैन। विदेश सचिव क्वात्राले प्रधानमन्त्री र विदेश मन्त्रीसँग भेट गर्नुका साथै आफ्ना समकक्षी विदेश सचिव पेमा चोडेनसँग पनि वार्ता गरेको भुटानी परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा पारस्परिक हितका विभिन्न विषयमा छलफल भएको उल्लेख रहेको छ। परराष्ट्र सचिव क्वात्रा र विदेश सचिव पेमा चोडेनले 12औं पञ्चवर्षीय योजनाको 4थो भुटान भारत विकास सहयोग वार्ताको सह अध्यक्षता पनि गरेका थिए। भारतले भुटानको शाही सरकारलाई समयबद्ध रूपमा कोषको सहज निकासको आश्वासन दिएको समेत मन्त्रालयको वक्तव्यमा उल्लेख गरिएको छ। दुवै पक्षले 13औं योजनामा प्रारम्भिक विचार आदान प्रदान गरे र भारत सरकारले भुटानलाई उच्च आय भएको देशको रूपमा विकास गर्न भुटान सरकारको पहलमा आफ्नो समर्थनको आश्वासन दिएको थियो। नयाँ दिल्लीको चीन भुटान वार्ताप्रति चासो रहेको तथ्यबाट नै स्पष्ट हुन्छ कि उसले सीमा वार्ताको केही दिनपछि नै आफ्ना विदेश सचिवलाई भुटान पठाएको हो। सिङ्गापुरको नेसनल युनिभर्सिटी अफ साउथ एसियाली स्टडिजका रिसर्च फेलो अमित रञ्जनले साउथ चाइना मर्निङ पोस्टसँग भनेका छन्, प्रेस विज्ञप्तिमा उल्लेख नभए पनि नयाँ दिल्लीले सीमा वार्तामा आफ्नो चासो थिम्पूलाई अवगत गराएकोमा म विश्वस्त छु। भुटानसँग चीनले सम्बन्ध विस्तार गर्नुलाई चीनले दक्षिण एसियामा प्रभाव विस्तारको अस्त्रको रूपमा प्रयोग गरिरहेको भारतीय थिङ्क ट्याङ्कहरू बताउँछन्।
2021 को सम्झौतापछि भारतीय थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनमा उसका वरिष्ठ रिसर्च फेलो मनोज जोशीले लेखेका छन्, दक्षिण एसियामा चीनले भुटानलाई अन्तिम सीमाको रूपमा हेर्छ जहाँ अहिलेसम्म दूतावास छैन। नेपाल, श्रीलङ्का र बङ्गलादेशमा भारतीय अग्रतामा प्रवेश गरेसँगै बेजिङले भुटानसँगको नयाँ दिल्लीको विशेष सम्बन्धलाई पनि चुनौती दिन चाहन्छ। हालैका घटनाहरू डोक्लाम र पूर्वी क्षेत्रमा यसको दाबीको पुनरुत्थान भुटानीहरूलाई आफ्ना मागहरू पूरा गर्न दबाब दिन व्यवस्थित चिनिया दबावको रूपमा देख्न सकिन्छ। चीनले भुटानसँग सन् 1996 मा सीमा विवाद समाधानका लागि स्वाप आदान प्रदान प्रस्ताव राखेको थियो। डोक्लाम लगायत पश्चिमी विवादित क्षेत्रमा चिनिया सार्वभौम सत्ता भुटानले स्वीकार गरे। बदलामा मध्यका विवादित क्षेत्रहरूमा भुटानको सार्वभौम सत्तालाई चीनले मान्यता दिने प्रस्ताव चीनले राखेको थियो। यसलाई भुटानले अस्वीकार गरेको थियो। अस्वीकारको कारण भारतसँग भुटानको रणनीतिक सम्बन्ध हो। भुटानको पञ्चवर्षीय योजनाहरूमा भारतले सहयोग पुर्याउँदै आएको छ। भुटानको चालु 12औं पञ्चवर्षीय योजनामा भारतले 45 बिलियन NU अर्थात् भुटानी मुद्राको प्रतिबद्धता जनाएको थियो, जसमध्ये 85% भारतले प्रदान गरेको भुटानका प्रधानमन्त्रीले भारतीय विदेश सचिवसँगको भेटपछि भनेका छन्। भुटानी प्रधानमन्त्री कार्यालयले बाँकी रकम पनि भारतीय पक्षले छिट्टै निकासा गरिदिने प्रतिबद्धता जनाएको छ। विदेश सचिव क्वात्राले 13औं पञ्चवर्षीय योजनामा समेत सहयोगको प्रतिबद्धता जनाएका छन्। भारतीय चिन्ता भनेको यदि भुटान चीनसँग नजिक हुँदै 1996 को प्रस्तावमा समर्थन जनायो भने चीनले भारतलाई पेल्छ भन्नेमा छ। भारत चिकन नेकको रूपमा लिइने दिल्लीलाई भारतका पूर्व उत्तर राज्यहरू जोड्ने सिलिगुडी करिडोर नजिक डोक्लाममा चीनको उपस्थिति चाहँदैन। यता चिनिया विश्लेषकहरू भने चीन र भुटान बीचको पछिल्ला संवादले दुई देशबीच उच्च स्तरीय आदान प्रदानको बाटो खोल्ने बताउने गर्छन्। साङ्घाई स्थित फुतान विश्वविद्यालयका इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजका प्राध्यापक लिन मिनवाङले भारतले भुटानलाई चीनसँग नजिकको सम्बन्ध राख्नबाट रोकिराखेको बताउँदै यस्ता संवादले दुई देशबीच उच्च स्तरीय आदान प्रदानका लागि संयन्त्रहरू उपलब्ध गराउने बताउँछन्। यी सीमा संवाद र आदान प्रदान कायम राख्ने आधारहरू हुन्, उनले भने।